नमस्ते। अबको भिडियोमा तपाईहरुलाई फ्रन्ट अफिस भित्रको कन्फिगरेसन सेटिङ छ त्यसको बारेमा डिटेलमा बताउन गइरहेको छु। त्यसको लागि तपाई फ्रन्ट अफिस सेटिङमा जाम। त्यता हामी कन्फिगरेसन थिचौं। हामीसँग सुरुमा ट्याग सेटिङ छ। ट्याग सेटिङ देखि सुरु गर्छौं। ट्याग सेटिङमा के गर्न पाइन्छ त यहाँबाट हामीले कुन हामीसँग सर्भिस छ त्यो सर्भिसमा कुनमा सर्भिस लिने कुनमा भ्याट लिने त्योहरु तपाईले यहाँबाट कुनैमा लिनु परेन भने हटाएर तपाईले अपडेट गर्नुपर्ने हुन्छ। जुन जुन हामीसँग अवेलेबल सर्भिस छ त्यो सबै लिस्टेड हुन्छ। यो टिक लगाउने ठाउँमा तपाईले हटाउन लाउन सक्नुहुन्छ। यति लगाएर अपडेटहरु गरेपछि यो आइटममा मात्रै सर्भिस र भ्याटको सेटिङ लाग्ने हुन्छ भनेर यहाँबाट एउटा मेन सेटिङ हो। त्यसै हामीसँग छ जेनरल कन्फिगरेसन। यहाँ चाहिँ फ्रन्ट अफिस भित्रको नर्मली धेरै चीजको सेटिङहरु छन् जुन तपाईले कुनै बेला चाहिन सक्छ। सर्भरमा भनिदिन्छु। जस्तै रिजर्भेसन कन्फिगरेसन छ सुरुमा त्यो भित्र ओभरबुकिङ अलो गर्ने कि नगर्ने भन्ने चेक गर्ने अप्सन छ। योबाट तपाईले ओभरबुकिङहरु लिने कि नलिने जतिवटा रुम छ त्यति मात्रै लिने कि त्योहरुको सेटिङ भयो। अब त्यसपछि अर्को चेक गर्ने बक्स हामीसँग छ प्रिन्ट रजिस्ट्रेसन कार्ड आफ्टर चेक इन। अब चेक इन गरिसकेपछि जीआरसी कार्डहरु प्रिन्ट गर्ने कि नगर्ने त्यसको सेटिङ हो। अब टिक लाउनु भएको छ भने गर्ने नत्र नगर्ने सबै त्यो हो। अर्को छ प्रिन्ट रिजर्भेसन अमेन्डमेन्ट आफ्टर सेभ। हामीले रिजर्भेसनलाई एमेन्ड गर्यो भने त्यो पनि प्रिन्ट गर्ने कि नगर्ने त्यसको सेटिङ भयो। अर्को छ एड अटो एड रुम टाइप। अब हामीले सिधै रुम टाइपै नछानिकन सिधै रुम नम्बर चेक इन गरेपछि जुन रुम नम्बर त्यही रुम टाइप भनेर आफै सेभ गर्दिने कि हामीले सुरुदेखि बुकिङ हाल्दा यो रुम टाइपको यतिवटा रुम भनेर दिँदै जाने त्यसको सेटिङ भयो। यो टिक गर्नु भएको छ भने हामीले रुम टाइपहरु छान्नु परेन। अर्को छ अलो पर प्याक्स बुकिङ। हामीले रुम वाइज चार्ज लिरा हुन्छ। अब यो टिक लाउनु भयो भने तपाईको प्याक्स वाइज चार्ज लिने हुन्छ। प्याक्स वाइज कति रेट राख्ने त्यसरी तपाईले यो काम गर्ने हुन्छ। अर्को सर्भिस छ अलो सर्भिस चार्ज डिसेबल। अब कुनै केसमा हामीसँग के हुन्छ भने कुनै गेस्टलाई सर्भिस चार्ज लिने कुनै नलिने त्यस्तोको लागि अलो गर्ने कि नगर्ने। अब अलो गर्नु भएको छ भने F3 बटनले काम गर्ने हुन्छ। त्यतिखेर बिल बनाउने बेला F3 थिच्नु बेला सर्भिस चार्ज लागेन। यो अफ छ भने कुनै बटनले केही काम गर्ने भएन। त्यसो अर्को अब हामीसँग यतातिर हेरौं रिजर्भेसन क्यान्सलेसनको कति दिन अगावैसम्म भन्दा कति % चार्ज दिने। अब हाम्रो सफ्टवेयर अनुसार 12 बजे चाहे 1 बजे तपाईको होटलमा कति बजे चेकआउट टाइम हो त्यो फिक्स गर्नेलाई। अब रुम रेट टाइपहरु कस्तो खाले लिने त म्याक्स प्याक्सको लिने भए तपाईको जति रुम रेट राखे नि जति जना बस्छ त्यही अनुसार लिने कि स्ट्रिङ प्याक्सले मल्टिप्लाई गर्ने। अब स्ट्रिङ प्याक्सले मल्टिप्लाई गर्नुभयो भने रुमको चार्ज 2000 छ भने 2 जना बसे 4000 हुने भयो। त्यसरी चाहिँ यो तपाई रुम म्याक्स प्याक्समै राखिन्छ होटलहरु नर्मली। यो रिसोर्टहरुमा प्याक्स वाइज राख्ने बेला तपाईले त्यो स्ट्रिङ प्याक्सबाट राख्नुहुन्छ। त्यसो अर्को हामीसँग छ रजिस्ट्रेसन कार्डको सेटिङ। हामीसँग बाइ डिफल्टमा दुईटा रजिस्ट्रेसन कार्डको फर्मेट छ जीआरसी कार्डको। तपाईले कुन युज गर्ने त तपाई यो दुईटै मध्ये दुईटैको प्रिभ्यू हेरेर कुन युज गर्ने भनेर यो सेटिङ त्यसको लागि भयो। अर्को छ हाम्रो बुकिङ डिफल्टको। अब हाम्रो बुकिङ फर्म भर्दाखेरि यो यति बटनहरुमा सिधै यति डाटा तपाईको नर्मली जुन चलिरा हुन्छ जहिले तपाईको जस्तै बिलिङ इन्स्ट्रक्सन जहिले बीटीसी छ भने बीटीसी नै एउटा सेभ गर्दियौ किन अर्को भयो भने बल्ल चेन्ज गर्ने त खाली किन देखाउने भनेर एउटा डिफल्ट डाटा भर्नलाई यो सेटिङ छ। यहाँबाट बुकिङ टाइपको डिफल्ट डाटा बिलिङ इन्स्ट्रक्सनको बुकर कोडको मार्केट सेगमेन्टको करेन्सीको मोड अफ रिजर्भेसनको बिजनेस सोर्सको पेमेन्ट मोडको रिजर्भेसन क्लासको डिफल्ट डाटा भर्ने र तपाईले सेभ गर्नु भने तपाईको बुकिङ फर्ममा यति डाटा भरेरै आउनुभयो। तपाईले यति चीज हाल्नु पर्दैन। यदि चेन्ज छैन भने चेन्ज छ भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै हामीसँग नेक्स्ट अप्सन छ बिल एन्ड रिसिप्ट। यहाँ हामीसँग सेटिङहरुमा इम्प्लिमेन्ट राउन्ड अफ। अब बिलमा राउन्ड अफ इम्प्लिमेन्ट गर्ने कि नगर्ने। अर्को त्यही प्रिन्ट ग्रान्ड टोटल गर्ने कि नगर्ने। कम्प्लिमेन्ट्री डाटाको छुट्टै बिल बनाउने कि एउटै बिलमा जोड्ने त्यसको सेटिङ भयो। अर्को छ हाम्रो एडभान्स पोस्टिङ। अब तपाईको कस्तो केस हुन सक्छ भने 4 दिन बसेको गेस्टको पनि चेक इन भएकै दिन बिल चाहियो भने तपाईले कसरी गर्ने त सफ्टवेयरमा त अब त्यो पोस्टिङ नभएसम्म दिदैन। त्यतिखेर हामी एडभान्स पोस्टिङ गर्छौं। उसको चेकआउट डेट सम्मको पोस्टिङ गरिदिन्छ त्यही दिन सफ्टवेयरले त्यही दिन पनि बिल बनाउन सक्नुहुन्छ। अर्को सेटिङ छ प्रिन्ट आफ्टर भोइड। तपाईले बिलहरु भोइड गरेपछि प्रिन्ट गर्ने कि नगर्ने फ्रन्ट अफिसको त्यसको सेटिङ भयो। त्यसपछि अर्को छ इम्प्लिमेन्ट एक्सचेन्ज डिफरेन्स। यहाँबाट तपाईले एक्सचेन्ज डिफरेन्सहरु
चेन्ज गर्ने इम्प्लिमेन्ट गर्ने कि नगर्ने बिलमा। त्यसपछि सेपरेट अकोमोडेसन बिल। अब अकोमोडेसनको बिल छुट्टै, अरू कलेक्सन बिलहरू छुट्टै छुट्टै बनाउने, त्यसको सेपरेट गर्ने कि एउटैमा जोडेर बनाउने, त्यसको सेटिङ भयो। अर्को छ चेक रेस्टुरेन्ट डाटा बिफोर बिल जेनेरेसन। अब रेस्टुरेन्टमा बिल पेन्डिङ छ भने तपाईँले यतिकै पनि रोकिरहन्छ। अब रेस्टुरेन्टमा त अर्डरहरू जस्तै तपाईँले यहाँ बिल प्रिन्ट गर्ने बेला सबै चिज रेस्टुरेन्टभित्र यसको क्लियर छ कि छैन। अब यो टिक लगाइदिनु भयो भने तपाईँले फ्रन्ट अफिसमा बिल बनाउँदा रेस्टुरेन्टमा त्यो गेस्टलाई केही युज गर्न पाउनुहुन्न सफ्टवेयरमा, त्यसको लागि यो सेटिङ हो। त्यसबाट तपाईँले मिसकम्युनिकेसन हुँदा पनि तपाईँको केही सामानहरू छुट्ने भएन, त्यसको यहाँबाट चेक गर्ने हुन्छ। अर्को छ अब एफओ रिसिप्टमा, अब जस्तै डिपोजिटको स्लिपमा, तपाईँको पेड आउटको स्लिपमा डकुमेन्ट नम्बरिङहरू अटो बढ्ने कि नबढ्ने कि म्यानुअली राख्ने, कसरी नम्बर राख्ने, त्यसको लागि यो सेटिङ भयो। अब एक्सचेन्ज रेट हाम्रो कुन डेटको लिने त बिल बनाउँदा, रिजर्भेसन अराइभल डेटको लिने कि डिपार्चर डेटको लिने कि डेली बेसिसको लिने, त्योहरू तपाईँले गर्न सक्नुहुन्छ। डेट फर्मेट कस्तो युज गर्नुहुन्छ, बिल फर्मेट अब दुईवटा इनलाइन र डिटेल हुन्छ, त्योमध्ये कुन युज गर्नुहुन्छ त्यो डिटेलहरू यहाँबाट बनाउँछ। अर्को हामीसँग छ सिस्टम कन्फिगरेसन। यहाँ हामीसँग डेन्ट फिचर युज गर्ने कि नगर्ने त्यसको सेटिङ छ। गर्ने नै हो भने चाहिँ के को बेसिसमा गर्ने, त्यसको सेटिङ भयो। अर्को त्यसपछि हामीसँग छ गेस्टको डकुमेन्टहरू हामीले सफ्टवेयरमा अपलोड गर्दा कुन फोल्डरमा गएर बस्नु पर्यो, त्यसको लोकेसन दिएर तपाईँले राख्न सक्नुहुन्छ। अर्को सर्भिस छ अटो क्रिएट कम्पनी। अब हामीले कुनै कम्पनी प्रोफाइल फ्रन्ट अफिसमा बनाछौँ भने त्यो रेस्टुरेन्टमा पनि बन्ने, अटो बन्ने, इन्भेन्ट्रीमा बन्ने। त्यस्तै रेस्टुरेन्टमा केही बनाउनु भएको छ भने फ्रन्ट अफिसमा इन्भेन्ट्रीमा बन्ने, इन्भेन्ट्रीमा बनाउनु भएको छ भने फ्रन्टमा रेस्टुरेन्टमा बन्ने, त्यस्तो खाले सेटिङको लागि सेटिङ भयो। टिक लगाउनु भएको छ भने बन्ने हुन्छ। त्यसपछि अर्को छ डुअर लक सिस्टम इन्टिग्रेट गर्ने कि नगर्ने। डुअर लकको सिस्टम इन्टिग्रेट गर्नु भएको छ भने चेक इन गर्दा यहीँबाट तपाईँको कीहरू असाइन गर्न मिल्ने रुममा, अनि बल्ल तपाईँको रुम खुल्ने हुन्छ, त्योहरूको लागि भयो। अर्को हामीसँग छ डिफल्ट सेटिङमा। हाम्रो कम्पनी डिफल्टमा कुन कन्ट्री छौँ हामी त्यो छान्ने हुन्छ। अब हाम्रो भ्याट नम्बर कति देखाउने बिलमा, त्यसको लागि सेटिङ भयो। अर्को डिफल्ट रेट टाइप, हामीसँग रेटहरूको त्यो इन्क्लुसिभ एक्सक्लुसिभ चेन्ज गर्नुहुन्छ, तर हाम्रो जेनरली कुनमा बढी बुकिङ आइरहन्छ, इन्क्लुसिभमा आइरहेको छ भने इन्क्लुसिभै गरिदिनुहोस्, त्यतिखेर तपाईँले यो टिक लाग्नु परेन। एक्सक्लुसिभमा भइरहेको छ भने एक्सक्लुसिभ गर्नुहोस्, त्यसको लागि यो सेटिङ हो। अर्को छ अब नाइट एडिट गर्दा कति सेकेन्डसम्म कुर्ने त अरू कम्प्युटरहरू लगआउट गर्ने। अब त्यो अर्को नाइट एडिटको पिन हुन्छ एउटा, त्यो पिनको चेन्ज गर्नलाई अप्सन छ। अर्को हामीसँग छ इमेलको सेटिङ। इमेल सेटिङमा हामीसँग अब के गर्दा अटो इमेल जानु पऱ्यो गेस्टलाई, हामीसँग 4वटा अप्सन छ। तपाईँले जुन चेक गर्नुहुन्छ त्यतिमा मात्रै जाने हुन्छ। एउटा अप्सन छ बुकिङ सेभ गर्दा, अर्को रिजर्भेसन कन्फर्म गर्दा, अर्को चेक इन गर्दा, चेकआउट गर्दा। जुन तपाईँले चेक गर्नुहुन्छ त्यो इमेल जाने हुन्छ गेस्टलाई, अटो इमेल, त्यसको लागि भयो। अर्को हामीसँग छ राउटिङ कन्फिगरेसन। हामी अब डिफ्रेन्ट फोलियोमा काम गर्ने भएर अब तपाईँको एउटा फिक्स राउटिङ राखिदिने अप्सन छन्। तपाईँले त्यहाँ गएर बुकिङको बेला पनि चेन्ज गर्न सक्नुहुन्छ। रुम रेटको कुन फोलियोमा राख्ने, लन्ड्री कुनमा, सबैको सेटिङ छ। तपाईँले यहाँबाट बेसिक राखिदिनु, एउटा फिलअप भएर आउँछ, तर तपाईँले त्यतिखेर पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यसको लागि यो सेटिङ हो। अर्को हामीसँग छ चेकआउट बिल फर्मेट। यहाँबाट हामीले कुन हामीसँग नर्मल 4वटा बिल फर्मेट हुन्छन्। हामी तपाईँले सुरुमा डेमो देखाइरहन्छौँ, 5वटा छन् अहिले। अब 5वटा फर्मेटमध्ये तपाईँले कुन फर्मेट युज गर्ने, तपाईँलाई हामी एउटा सुरुमै सेटअप गर्दै हुन्छ। यो नर्मली तपाईँले कुनै बेला केही कारण परेर अर्को फर्मेटहरू कुनै युज गर्नुपर्ने हेर्न मन लाग्छ भने यहाँबाट तपाईँले फर्मेट अरू सेभ गर्दै बिल कस्तो आइरहेछ भनेर हेर्न सक्नुहुन्छ। यहाँबाट नर्मली बिलभित्र के कहाँ देखाउने, बिलको सबै डिटेलहरू कसरी देखाउने, त्यसको सेटिङ हो। यो तपाईँले एकचोटि सुरुमा हामी नै सेटअप गरिदिइरहन्छ। त्यसपछि अर्को छ बिल रिसिप्ट। त्यस्तै यो हाम्रो ट्याक्स इन्भोइसहरूको नर्मली तपाईँको रुमहरूको बिलको भयो। त्यसपछि अब लन्ड्री बिलको त्यस्तै फर्मेट मिलाउने, अदर सर्भिस बिलको मिलाउने, सेटलमेन्ट रिसिप्टको मिलाउने, डिपोजिट रिसिप्टको मिलाउने, मिनी बारको मिलाउने, यो सबै बिलहरूको मिलाउने त के कहाँ देखाउने भनेर हामी सेटिङ गर्छौँ। यो हामीले एकचोटिलाई सबै सेटअप गरिदिइरहन्छ तपाईँलाई। अब कुनै बेला मिला छैन भने तपाईँले आफै पनि नेम यहाँ राख्नु पर्यो भने त्यसलाई मुभ गरेर यहाँ हामी सिकाइरहन्छ, त्यसरी गर्न सक्नुहुन्छ। अर्को हामीसँग सेटिङ छ ड्यासबोर्ड कन्फिगरेसन इनेबल गर्ने। अब यति गरेपछि अहिले डिसेबल छ भने ड्यासबोर्डमा
जे हामी देखाइरहेछौँ त्यही हेर्न सक्नुहुन्छ। यसलाई इनेबल गर्नु हो भने तपाईँले आफैले यो ड्यासबोर्ड कस्टमाइज गर्न सक्नुहुन्छ, त्यसको सेटिङ भयो। अर्को छ सिबिएमएस सेटअप। सिबिएमएसको लागि हामीले गभर्मेन्टबाट पाएको युआरएलहरू राखेर टेस्टहरू यहीँबाट राखेर सेभ गर्न सक्छ। यति गरेपछि अब सब चिज मिला छ भने तपाईँको अटो डाटा सिङ्क हुनुहुन्छ, त्यसको लागि यो सेटिङ हो। हाम्रो कन्फिगरेसन सेटिङमा यति नै, धन्यवाद।